Nokia phone water damage. Power on problem on, but no light showing that it's set. Now Ta-1192 model. Okay. No. Okay. This is open set showing, but display light not show. Okay, now open model, Nokia model. अनि उयो 500 मा आउँदैन त एम बनाउनु ओर्नु 500 हैन जनको आमाको 500 बनाउनु यो Now opening this water damage one. Cleaning first of all. Clean meter, checking meter. त्यो भाइ माथि जाने हो खाकरबारी हजुर जाने बरबटेको यतापट्टिको दोकान घर छ नि कता के अरे भाइको न को Yes, no. आधार चाहिँ अस्तिकै हुन्छ ल यो कसरी कसरी नउगरिकन पुगाइ ए हुन्छ हुन्छ सर यो ढुक्क हुनुहोस् तपाईको भरै पुगिहाल्छ नातिनु होला एकदम This is keypad light. Show but display no light. Okay, now checking display light. Keypad light jumper. Okay, display light. हेर्नु न पक्रा बुझी कति राम्रो ल त ल हुन्छ भाइ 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 मारेको मारेको खै गरिसकेको होला सम्म त पछि पनि गर्नुपर्ने होला अब कसो हुँदैछ त्यो त्यस्तो त्यो त लाउनु पर्यो नि अब
यो स्टेपल पनि राख्नु यो पासबुक पनि राख्नु जिम्मा di mana? Oh, datang. जुमा लागि लाग्छ पनि पाउँदैन त्यसमा नि लाउनु मान्छे साह्रै भएको मान्छे हो के होला नि जिम्मा के मान्छे आउँछ त्यसमा कसरी पासवर्ड चाहिँ हाल्नु पर्दैन? हान्नै पऱ्यो नि त ఏ తిరిగి ఇక్కడ లేవక్క ఎలా ఉంది second 2 point and 2 point jumper त्यसो म लागिदिए ल त भरे चाहिँ पुग्छ है ए हुन्छ ढुक्क हुनुहोस् भरै पुग्छ तपाईँको नआत्तिकन checking okay 100% done सुभाष आचार्यको सधैँको लागि संसार होइन checking त्यो धुन लाउनु लागेको 100% working Nokia X10 model. Okay, thank you friends. Audio Jungle.